नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। अघिल्लो भिडियोमा हामीले गिटार इन्ट्रोडक्सन, गिटार ट्युनिङ, मेजर कर्डहरु र माइनर कर्डहरुको बारेमा सिकियो। हजुरहरुले घरमा राम्रोसँग प्र्याक्टिस गर्नुभयो होला। र त्यसपछि बाँकी रह्यो स्ट्रमिङ। स्ट्रमिङ चाहिँ हामीले बिस्तारै गीतहरुबाट सिक्दै गयौं भने तपाईहरुलाई बोर पनि लाग्दैन र बिस्तारै तपाईहरुले थाहै नपाइकन धेरै कुराहरु सिक्दै जानुहुनेछ। अब चाहिँ हामीहरु बिस्तारै गीतबाट सिक्दै जाने छौं। र पहिलो गीत हामी सिक्न गइरहेको छौं, ह्यापी बर्थडे सङ। यो गीत चाहिँ तपाईहरुले फ्यामिली, साथीभाइ, रिलेटिभहरुको हैन कोही स्पेशल मान्छेको जन्मदिनमा सिकेर तपाई गिटारसँग गाइदिनु भयो भने एकदम राम्रो माहौल त्यहाँ तपाईको सिर्जना हुन्छ। यो गीत तपाईले सिक्नु भयो भने र यो गीतमा सिक्नको लागि तपाईहरुलाई तीनटा कर्ड चाहिँ जान्नु पर्छ। तीनटा कर्डहरु जुन छन् जी, सी र डी, अर्थात जी मेजर, सी मेजर, डी मेजर। यो तीनटा कर्ड तपाईहरुले सिक्नु भएको छ भने यो गीत बजाउन सक्नुहुन्छ। र यो गीतमा लाग्ने स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन अप, डाउन डाउन अप अप डाउन अप, डाउन डाउन अप अप डाउन अप, डाउन डाउन अप अप डाउन अप। र यो गीत स्टार्ट गर्दाखेरि सुरुमा तपाईको जी मेजर कर्डमा सिंगल स्ट्रमिङ दिने, त्यसपछि हमिङबाट स्टार्ट गर्नुपर्छ। जस्तै Happy birthday to you, happy birthday to you। तपाईको जी मेजरमा सिंगल स्ट्रमिङ दिने अनि हमिङ गर्ने, Happy birthday to you। यु भन्दाखेरि चाहिँ तपाईको जी मेजरबाट डी मेजरमा तपाईको कर्ड चेन्ज हुनु पर्यो। अनि तपाईको जी मेजरमै फेरि ह्यापी बर्थडे टु यु, फेरि ह्यापी बर्थडे टु यु भन्दाखेरि फेरि यु भन्दाखेरि तपाईको फेरि जी मेजरमै फर्किनु पर्यो। र फेरि ह्यापी बर्थडे ह्यापी बर्थडे ह्यापी बर्थडे ह्यापी बर्थडे ह्यापी बर्थडे भन्दाखेरि चाहिँ तपाईको पहिला चाहिँ ह्यापी बर्थडे बर्थडे भन्दाखेरि चाहिँ सी मा चेन्ज गर्नु पर्यो। ह्यापी बर्थडे ह्यापी भन्नसम्म चाहिँ तपाईको जी मै बज्छ। त्यसपछि बर्थडे भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ सी मा चेन्ज हुने भयो। अनि त्यसपछि ह्यापी बर्थडे टु यु। तपाईको अब चाहिँ सिंगल तपाईको स्ट्रमिङमा बज्छ प्रत्येक कर्ड। सी बाटै ह्यापी अनि जी मा बर्ड अनि फेरि सी मा डे अनि फेरि डी मा टु अनि फेरि जी मा यु। एकैचोटि हेर्नुस् है त। ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे ह्यापी बर्थडे ह्यापी बर्थडे टु यु। यसरी है त। आशा छ तपाईहरु सिक्नुहुनेछ यो भिडियो मार्फत। हस्त धन्यवाद। अर्को भिडियोमा भेटौँला। र हाम्रो च्यानललाई लाइक, कमेन्ट र शेयर गर्न चाहिँ नबिर्सिनु होला। र जाँदा जाँदै सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।